बहिनीहरु सन्चै हुनुहुन्छ? हजुर, म पनि सन्चै छु। सदा झैं आज पनि हामी हाम्रो कक्षा 4 को सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा विषय लिएर उपस्थित भइसकेका छौं। अनि भाइ बहिनीहरु, पाठ्यपुस्तक तयार छ हैन त? ल, एकचोटि सम्झिनुहोस् है त, यो भन्दा अगाडि हामीले कुन पाठ पढेको थियौं र अब आज हामी कुन पाठ छलफल गर्छौं होला? ल, सम्झिदै गर्नुस् र यहाँ हेर्नुस् त, हामी हाम्रो कक्षा 4 सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा विषय लिएर उपस्थित भएका छौं र आज हामी एकाई 1 अर्थात् हामी र हाम्रो समुदाय शीर्षकै हो पाठ 5 मा पुगेका छौं। हामीले यो भन्दा अगाडि पाठ 4 मा पेशा अथवा हाम्रा छिमेकीको काम र पेशा भन्ने विषय छलफल गरेको थियौं। आज हामी पाठ 5 मा रहेको पेशा र व्यवसायमा प्रयोग हुने सामग्रीहरूको बारेमा छलफल गर्न गइरहेका छौं। हामीले छलफल गरेका थियौं नि, कसैको खेती किसानी गर्ने, कोही डाक्टर हुनुहुन्छ छिमेकमा, हैन, कोही अब जस्तो म शिक्षक छु, हैन, त्यस्तै गरेर सबैको आफ्नो आफ्नो पेशा हुन्छ। तपाईहरुको छिमेकमा पनि त कसैले न कसैले केही न केही त काम अथवा पेशा गर्नु भएको होला। अनि त्यो पेशा गर्नलाई विभिन्न सामग्रीहरु प्रयोग गर्नुपर्छ कि पर्दैन होला भाइबहिनीहरु? पर्छ। यहाँ हेर्नुस् त, धेरैले प्रयोग गर्नुहुन्छ। मैले प्रयोग गर्छु कि गर्दिन होला यो? हो, म पनि विद्यार्थीहरूलाई कक्षामा सहजीकरण गर्दा अर्थात् पढाउँदाखेरि लेख्नु पर्यो भने बोर्ड मार्करले म व्हाइट बोर्डमा यसले लेख्ने गर्छु। यो मेरो पनि औजार हो, म प्रयोग गर्छु यसलाई, मेरो पेशामा प्रयोग हुने सामग्री हो यो, हो कि होइन? ल, हेर्नुहोस् त, यहाँनिर चित्रले पनि धेरै तपाईँहरूलाई प्रष्ट पारेको होला। यहाँनिर अनि भर्याङ चाहिँ किन होला? सिँढी भन्छौँ है, हो नि? बिजुलीको काम गर्नेहरूले अग्लो अग्लो पोलहरूमा काम गर्नु पऱ्यो भने के गर्नुहुन्छ? यस्तो सिँढी प्रयोग गर्नुहुन्छ। रङ लगाउनेहरूले पनि गर्नुहुन्छ, कति धेरैले गर्नुहुन्छ नि, होइन? अरू पनि धेरै सामग्रीहरू रहेछ, हेर्नुहोस् त, कतिपय सामग्रीहरू त देख्नुभएको होला। भनेको विभिन्न पेसा र व्यवसायमा प्रयोग हुने सामग्रीहरू। अब यसलाई त्यही पनि हामी यसको परिचयतर्फ जाउँ, हुन्छ? ल, हेर्नुहोस् त, यहाँनिर काम र पेसा हामीले अघिल्लो पाठ 4 पनि छलफल गरेका थियौँ, हो? काम र पेसा भनेको के रे? हो भाइ बहिनीहरू, जीवनयापनका लागि अङ्गालिएको मुख्य काम वा जीविकाको निम्ति गरिने काम, इलम वा व्यवसाय, होइन? कसैले व्यवसाय गर्नुहुन्छ, कसैले काम गर्नुहुन्छ जागिरहरू होला, होइन, कसैले खेती किसानी गर्नुहुन्छ जसबाट हामी आय आर्जन गर्छौँ अनि हामी जीवनयापन गर्छौँ, त्यसको लागि जसले जे काम अँगाल्नु भएको छ त्यो नै हो काम र पेसा भनेको। अनि अब हेर्नुहोस् त, यहाँनिर एकजनाले काठको काम गर्दै हुनुहुँदो रहेछ अनि अर्को एकजनाले यहाँनिर के गरेको भन्नुहोस् त? हो, यो बिजुलीको के हो? तारहरू। त्यो तारहरूलाई केले चलाइरहनु भएको छ? चिन्या हो, हो, यस्तैले हो, पेन्चिस अथवा पिलास पनि भन्छौँ। तारहरू बटार्नु पऱ्यो, केही गर्नु पऱ्यो, हामीले त्यो हातले गर्न सक्दैनौँ, घोत्ने हुन्छ, डर हुन्छ, कहिलेकाहीँ करेन्टहरू आउँछ, होइन? अनि यहाँनिर प्लास्टिक हुन्छ यसको, अनि यसमा समायो भने करेन्ट लाग्दैन, यो फलाम हो, यो डर हुन्छ, अनि यसले हामी बटार्ने, कस्ने गर्ने गर्छौँ। देख्नुभएको थियो, हो, यसले विद्युतको काम गर्ने, बिजुली सम्बन्धी काम गर्नेहरूले प्रयोग गर्नुहुन्छ अर्थात् इलेक्ट्रिसियनहरूले। स्याबास भाइ बहिनीहरू, भनेपछि यो कसको औजार हो? बिजुलीको काम गर्नेहरूले विशेष गरेर प्रयोग गर्नुहुन्छ, होइन त? हो, अब हेर्नुहोस् त, अब ठ्याक्कै पत्ता लगाउनुहुन्छ, पेसा र व्यवसायमा प्रयोग हुने सामग्रीहरू भनेको के हो त? यो चित्रबाट पनि प्रष्ट भइसक्यो। कुनै पनि काम, इलम, व्यवसाय गर्दा प्रयोग गर्ने सामानहरू अथवा औजारहरू हो। ल, हेर्नुहोस् त, यहाँनिर काठको सामग्री, काठको काम गर्दै गर्नेले, होइन, यहाँनिर यसरी रन्धा लाउने भनिन्छ, उहाँले यो चिल्याउने काम पनि गर्दै हुनुहुन्छ। अनि हेर्नुहोस् न, कति धेरै सामग्रीहरू, कुनै कुनै त हेर्नुहोस् त धारिलो पनि रहेछ है, कति मजाले माथिपट्टि ठाउँ बनाएर अलग्गै सुरक्षित राखेको रहेछ। सुरक्षित राखेन भने के हुन्छ? स्याबास, दुर्घटना हुन्छ। दुर्घटनाबाट बच्नको लागि यस्ता पेसागत सामग्रीहरू सुरक्षित पनि राख्नुपर्छ। यिनै विषयमा हामी यो पाठ मार्फत छलफल गर्न गइरहेका छौँ। ल, अब केही चित्र हेरौँ त भाइ बहिनीहरू। यो चित्र हेर्नुहोस् त, के को होला? देख्नु भएको थियो
थियो यो कसले प्रयोग गर्ने औजार हो यो यो सामग्री कसले प्रयोग गर्नुहुन्छ अनि के हो यसको नाम स्यापास भाइबहिनीहरू यसलाई हलो भनिन्छ अनि हलो केको लागि प्रयोग गरिन्छ खेतबारी जोत्नको लागि अनि यहाँ छेउमा नि हलोको छेउमा हेर्नुहोस् त यो के हो यो स्याब्बास जुवा भनिन्छ हलो जुवा भनेको सँगसँगै प्रयोग गरिन्छ कसले प्रयोग गर्छ रे किसानहरूले कृषकहरूले जसले खेतमा काम गर्नुहुन्छ स्याब्बास भाइ बहिनीहरू अब यहाँ हेर्नुहोस् त यो के हो हो कसैले हँसिया भन्नुभयो कसैले कचिया भन्नुभयो ठाउँ अनुसारको कहिलेकाहीँ के हुन्छ भाषा फरक हुन्छ हामीले घाँसहरू काट्न केही काट्नको लागि प्रयोग गर्छौँ खेतबारीमा काम गर्दा पनि प्रयोग गर्छौँ हो धानहरू काट्दा पनि प्रयोग गर्छौँ अर्थात् कसले धेरै प्रयोग गर्छ धेरै चाहिँ जसले खेती किसानी गर्नुहुन्छ उहाँहरूले हँसिया अब त्यसै गरेर भाइ बहिनीहरू यो के हो कोदालो हो स्याब्बास भाइ बहिनीहरू कहिलेकाहीँ त्यस्तै के हुन्छ यस्तो सानो पनि हुन्छ हेर्नुहोस् त कहिलेकाहीँ थोरै सानो खोस्रिने रोप्ने गर्छौँ हामी हो यसलाई के भनिन्छ कुटो भनिन्छ कुटो कोदालो कोदाली हेरी हेरी हुन्छ होइन त धेरै प्रकारको हुन्छ ठुल्ठुलो पनि हुन्छ कुनै सानो हुन्छ नाम फरक हुन्छ तर सबैले खन्ने काम गर्दछ स्याब्बास अब यो देख्नु भएको थियो यसलाई के भनिन्छ हो आरा भनिन्छ आराले के गर्छ काठ काट्न काम दिन्छ यस्तो त लामो खालको पनि हुन्छ खुक्को होइन रुखको ठुल्ठुलो मुढाहरू पनि काट्छ देख्नु भएको छ हो अनि यसको कस्तो धार हुन्छ नि थाहा छ थाहा रहेछ यसलाई भनिन्छ आरा स्याब्बास भाइ बहिनीहरू अब यो के हो हेर्नुहोस् त मसँग पनि छ त्यस्तै त्यस्तै छ हेर्नुहोस् त यो के हो हो हम्मर भनिन्छ मार्तोल भनिन्छ यसले के काम गर्छ यसले पनि काठको काम गर्दा काँटीहरू ठोक्न प्रयोग गरिन्छ कुनैको चाहिँ एक साइडबाट काँटी निकाल्न पनि प्रयोग गरिन्छ मार्तोल अर्थात् हम्मर पनि भनिन्छ है ल तपाईँहरूलाई थाहा रहेछ त्यस्तै गरेर भाइ बहिनीहरू के हो यो नेपालीलाई हामीलाई किन थाहा नहुने नि त हो यो हो खुकुरी हो भाइ बहिनीहरूले भन्नुभएको सही हो अझै भाइ बहिनीहरू एकचोटि यता हेर्नुहोस् त यो के हो त डोको स्याब्बास डोको के गरिन्छ के गर्न प्रयोग गरिन्छ भन्नुहोस् त घाँस लिएर आउन अनि दाउरा अनि हो मल बोक्न मललाई लगेर बारीछमा हाल्नको लागि पनि है कति ठाउँमा त यसरी झुन्ड्याएर आजकल त फोहोर मलाई भनेर लेखेर फोहोरहरू हाल्ने टोकरी बनाउने काम पनि गरेको छ है यसलाई के भनिन्छ डोको भनिन्छ कसले प्रयोग गर्नुहुन्छ बढी कृषकहरूले नै प्रयोग गर्नुहुन्छ अथवा घरैसी काममा पनि प्रयोग हुन्छ हो घर बनाउँदाखेरि सामग्रीहरू बोक्न पनि काम दिन्छ भाइ बहिनीहरूले सही भन्नुभयो त्यस्तै गरेर यहाँ उहाँले के बोक्नु भएको थाहा छ हेर्नुहोस् त सबैलाई थाहा छ ल थाहा पाउनेले थाहा पाउनु भयो थाहा नपाउनेलाई म भन्छु है त यसलाई ल हेर्नुहोस् त खर्पन भनिन्छ विशेष गरेर काठमाडौँ उपत्यकामा है भाइ बहिनीहरू तरकारीहरू बिक्री गर्नको लागि यो खर्पनमा सामग्रीहरूलाई हालेर बेच्न लगिन्छ है एक ठाउँबाट अर्को ठाउँमा तरकारीहरू सामग्रीहरू ढुवानी बेच्ने कुराहरू लिएर गइन्छ धेरै चाहिँ काठमाडौँ उपत्यकामा बाहिर पनि देख्नुभएको होला कति ठाउँमा त होइन यसलाई भनिन्छ खर्पन भनिन्छ हाम्रो कतिजना कति तराईतिरहरू टोकरीमा पनि बोकेर हिँडा हुन्छ नि त्यस्तै यसलाई चाहिँ के भन्छ खर्पन भनिन्छ यो पनि सामग्रीहरू बोक्नलाई प्रयोग गरिन्छ अनि यो के हो त हेर्नुहोस् त चलाएको देख्नु भएको छ यो ल अर्को पनि आयो हो यसलाई के भनिन्छ तराजु अथवा ढकपल्ला पनि भनिन्छ ठुल्ठुलाई तराजु भनिन्छ अनि यो के हो त हो यो पनि सामग्रीहरू नाप्न प्रयोग गरिन्छ अनि यो ल यो पनि हेर्नुहोस् त यहाँ घुम्छ यहाँ माथि सामग्री हालेपछि यो घुम्छ कति भयो कति ग्राम भयो कति केजी भयो यसले देखाउँछ अनि त्यस्तै गरेर यो पनि हेर्नुहोस् त एकातिर देख्नुभएको हो नि है सामग्रीहरू किन्दाखेरि किराना पसलमा तरकारी पसलमा यस्तो देखिन्छ हो अनि यो हो नि धेरै ठाउँमा त सानो सानो सुन पसलमा पनि हुन्छ यसमा चाहिँ के गरिन्छ यो के सामग्री हो भन्नुहोस् त के काम गर्छ यसले
हो नापतल गर्छ यसलाई नापतल गर्ने सामग्रीहरू भनेर भनिन्छ कसले प्रयोग गर्नुहुन्छ हो व्यापारीहरूले प्रयोग गर्नुहुन्छ भाइ बहिनीहरू तपाईहरूले सही भन्नुभयो सामग्रीहरू बेच्नेहरूले तौलेर बेच्नुपर्ने हुन्छ यसको प्रयोग गरिन्छ त्यसै गरेर भाइ बहिनीहरू यो के हो यो खुकुरी हो अनि साना सानालाई कर्दहरू भनिन्छ अनि यो खुकुरीको मुनि के हो कसले कसले देख्नु भएको थियो कसले कसले देख्नु भएको थियो के हो यो हो दाब भनिन्छ के भनिन्छ दाब धेरैलाई थाहा रहेछ है खुकुरीलाई खुकुरीको त हेर्नुहोस् त यहाँनिर के हुन्छ यहाँनिर धार हुन्छ केलाई प्रयोग गरिन्छ थाहा छ हो नि ठुल्ठुलो काठहरू रुखहरू काट्न पनि मतलब कुनै कुनै होइन हाँगाहरू काट्न पनि प्रयोग गरिन्छ मासुहरू काटिरह पनि देखिन्छ स्याबास किनभने यो धारिलो हतियारहरू यहाँनिर धार हुन्छ त्यसलाई हामीले जतन गरेर चलाएनौँ भने के हुन्छ धारहरू हातमा लाग्यो भने काट्छ चोटपटक लाग्छ त्यही भएर सुरक्षित राख्नको लागि के गरिन्छ यो यसको खोल भन्ने पनि हुन्छ खोल भनिन्छ नि होइन हो यो कभर हो खोल हो यसभित्र राखिन्छ राखेपछि यो के हुन्छ सुरक्षित हुन्छ अर्थात् खुकुरीलाई यो तापभित्र राखेर रा, अनि अलिकति माथि अरूले नभेट्ने गरी राख्यो भने के हुन्छ सुरक्षित हुन्छ बालबालिकाले त बुझेको हुँदैन धेरैजनाले त होइन अनावश्यक रूपमा चलाइदिनु भयो भने के हुन्छ दुर्घटना हुन जान्छ भनेपछि यो खुकुरीलाई सुरक्षित साथ राख्यो भने के हुन्छ अघि पनि खुकुरी त आएको थियो होइन अब यो दाब शुद्धको आयो अर्थात् हामीले के ध्यान दिनुपर्ने रहेछ भन्ने बुझिन्छ यस्तो औजारहरू प्रयोग गऱ्यौँ भने हामीहरूले सुरक्षाको ध्यान दिनुपर्ने हुन्छ सही भन्नुभयो भाइ बहिनीहरू एकदम सुरक्षित तरिकाले चलाउने कतिपय सामग्रीहरू घाममा छोड्नु हुँदैन पानीमा राख्नु हुँदैन पानीहरूमा पऱ्यो भने के हुन्छ खिया लाग्ने हुन्छ कति सामग्रीहरू हो कि होइन यस्ता कुराहरूमा ध्यान दिनुपर्छ अर्थात् सुरक्षित राख्नुपर्छ यो के हो हेर्नुहोस् त कल पनि भनिन्छ मेसिन पनि भनिन्छ के सिलाउने यसले हो यसले के गरिन्छ उहाँ हेर्नुहोस् त उहाँ लुगा सिलाउँदै हुनुहुन्छ यसलाई हामी लुगा सिलाउने मेसिन भनेर भन्छौँ हेर्नुहोस् ल यो पनि त्यही मेसिन होइन यसलाई के भनिन्छ यसलाई कपडा सिलाउने मेसिन भनिन्छ अनि यहाँ हेर्नुहोस् त यो मेसिनको माथि यो के हो यस्तो हाते मेसिनहरूको अथवा त्यो पैरवाला भनिन्छ नि खुट्टाले चलाउने मेसिनहरूको के हुन्छ खोलो माथिपट्टि यसलाई लक गरेर अनि यसले छोपिदियो भने के हुन्छ यो सुरक्षित रहन्छ होइन बच्चा बच्चीले जथाभावी चलाउन पाउँदैनन् अर्थात् कपडा सिलाउने मेसिन हो यो चाहिँ कसले प्रयोग गर्नुहुन्छ कसको औजार हो हामी सूचीकार पनि भन्दछौँ अथवा हामी अङ्ग्रेजीमा टेलरहरू भन्छौँ होइन टेलर मेसिनहरू त्यस्तैमा प्रयोग हुने अर्को सामग्री पनि ल्याएको छु हेर्नुहोस् त मैले कपडा काट्न के प्रयोग गर्नुहुन्छ उहाँले कैँची प्रयोग गर्नुहुन्छ कैँची पनि उहाँहरूको औजार हो हामीले घरमा पनि प्रयोग गर्छौँ होइन अरूले पनि गर्नुहुन्छ तर विशेष गरेर कपडा सिलाउनेहरूलाई अति आवश्यक पर्ने औजार के हो त कैँची पनि हो भाइ बहिनीहरू अनि यसरी हेर्नुहोस् त छोपेर राख्यो भने सुरक्षित हुन्छ भनेपछि सबैलाई हेर्नुहोस् त किसानहरूलाई पनि विभिन्न औजार चाहिँदो रहेछ सूचीकारलाई पनि औजार चाहिँदो रहेछ काठको काम गर्नेलाई पनि विभिन्न औजारहरू चाहिँदो रहेछ यसैलाई भनिँदो रहेछ पेसा व्यवसायमा प्रयोग हुने सामग्रीहरू भनेपछि त जति धेरै पेसा व्यवसाय पेसाहरू त्यति धेरै सामग्रीहरू भाइ बहिनीहरू र हरेक सामग्रीहरू के हुन्छ उत्तिकै उपयोगी हुन्छ र उनीहरूलाई त्यस्तो सामग्री फेरि फेरि प्रयोग गर्नु पऱ्यो भने हामीले के गर्नुपर्ने रहेछ सुरक्षित राख्ने र दुर्घटना हुनबाट बचाउन पनि सुरक्षित राख्ने हो भाइ बहिनीहरू अहिलेसम्म तपाईँहरूले बुझ्नुभएको त्यही हो विभिन्न पेसालाई विभिन्न किसिमका औजारहरू चाहिँदो रहेछ र कुनै कुनै औजारहरू धारिला पनि हुँदो रहेछन् कुनै कुनै औजारहरू खिया लाग्ने पनि हुँदो रहेछ भिज्नु नहुँदो रहेछ सफा गरेर राख्नुपर्ने रहेछ सुरक्षित राख्नु पनि पर्दो रहेछ भन्ने कुरा चित्रबाट पनि हामीले धेरै बुझ्यौँ हो थाहा थियो अलिअलि है स्याबास अब यो नि हेर्नुहोस् त अघि पनि आइसक्यो नि मैले त्यो चित्र देखाउँदै भनेको थिएँ यसलाई के भनिन्छ भने थियो हो पेन्सिस अथवा पिलास मैले भनेको थिएँ नि बिजुलीको काम गर्नेहरू इलेक्ट्रिसियनहरूले धेरै चाहिँ यो चलाउनुहुन्छ देख्नुभएको हो उहाँहरूको औजार हो यो त्यस्तै गरेर हेर्नुहोस् त यसलाई के भनिन्छ ल हेर्नुहोस् त यो
इन स्टेप अथवा फित्ता पनि भनिन्छ है नाप्नको लागि प्रयोग गरिन्छ हैन हो यो चाहिँ काठको काम गर्नेहरुले पनि प्रयोग गर्नुहुन्छ अनि अलिकति फरक किसिमको हुन्छ लुगा सिलाउनेहरुले पनि प्रयोग गर्नुहुन्छ त्यो पनि हो हो भाइ बहिनीहरु तपाईहरुले धेरै देख्नु भएको रहेछ यो के होला थाहा छ तपाईहरुलाई यो त एउटा बक्सा छ है यसलाई भनिन्छ टुल बक्स अर्थात औजार बाकस हैन किन औजार बाकस भन्नु भयो हेर्नु त यहाँ किन औजार बाकसको चित्र ल्याए मैले हो अघि भनेको थियो सुरक्षित राख्नु पर्छ सामग्रीहरु कतिपय सामग्रीहरु जुन हुन्छ यस्ता सानातिना सामग्रीहरु यसरी बक्समा हामीले राख्यौं भने के हुन्छ सुरक्षित हुन्छ जस्तै हेर्नु त यहाँ पेज कस भनिन्छ यसले चाहिँ पेज किल्लाहरुलाई कस्ने अथवा खोल्ने काम गर्दछ यस्तो सामग्रीहरुलाई हामीले एकै ठाउँ राख्यौं भने के हुन्छ चाहेको समयमा पाउँछौं अनि त्यसपछि हामीले सुरक्षित पनि हुन्छ अझ साना साना बच्चा घरमा छन् भने त त्यो ताला लाउने भएर ताला लाइयो भने चाहिँ अझ बढी सुरक्षित हो कि हैन अब भाइ बहिनीहरु अर्को एउटा कुरा देखाउँछु है म तपाईहरुलाई लिएर आएको छु कस्तो देखियो म्यामलाई ल हेर्नुस् त मलाई कस्तो देखियो गुरुआमालाई डाक्टर कस्तो देखियो के होइन यो कसले प्रयोग गर्नुहुन्छ हेर्नुस् त कसले प्रयोग गर्नुहुन्छ थाहा छ यस्तो गरेर हो यसरी जाँच्ने गरेर छ हो भाइ बहिनीहरू सही भन्नुभयो डाक्टरले प्रयोग गर्नुहुन्छ डाक्टरको औजार हो यो बिरामी जाँच्नको लागि यसलाई यसलाई के भनिन्छ स्टेथोस्कोप भनिन्छ के भनिन्छ स्टेथोस्कोप भनिन्छ है बिरामी जाँच्नको लागि प्रयोग गरिन्छ भाइ बहिनीहरू यस्ता धेरै सामग्रीहरू छन् जस्तै हेर्नुहोस् त यसलाई ज्यावल भन्छन् होइन देख्नु भएको छ यो प्रयोग गरेको घर बनाउँदा सिमेन्टहरू मुस्दा होइन त्यसरी इँटामाथि यसरी सिमेन्टहरू लाउँदा प्रयोग गरे हुन्छ थाहा छ भाइ बहिनीहरू यस्तो सहीले पनि सफा गरेर राख्नुपर्छ नत्र खिया लाग्छ है ल अब भाइ बहिनीहरू अहिलेसम्म हेरेको औजारहरूको र नाम र कामको चाहिँ हामीले कसले प्रयोग गर्नुहुन्छ हामी यहाँ जोडा मिलाउँछौँ है हेर्नुहोस् त यहाँनिर जोडा मिलाउनुहोस् अर्थात् यहाँनिर सामग्रीको नाम छ होइन अनि यहाँ प्रयोग होइन दिएको छ होइन के को लागि प्रयोग गरिन्छ जस्तै मार्कर पेन थर्मोमिटर सिलाइ मेसिन स्टेथोस्कोप ढक तराजु कोदालो खर्पन भनेको छ है लुगा सिलाउन अब यहाँ हेर्नुहोस् त लुगा सिलाउन बिरामी जाँच्न ज्वरो नाप्न हँसिया सामान बोक्न खन्न सामान जोख्न लेख्न अब मार्कर पेन केलाई प्रयोग गरिन्छ त हो स्याबास लेख्नलाई प्रयोग गरिन्छ अनि थर्मोमिटर नि प्रयोग गरेका छ हो सही भन्नुभयो भाइ बहिनीहरू ज्वरो आउँदा नाप्नको लागि हामी थर्मोमिटर प्रयोग गर्छौँ अनि सिलाइ मिसिन केलाई ल हेर्नुहोस् त हो लुगा सिलाउनलाई स्याबास अनि स्टेथोस्कोप अघि देखाएको हो बिरामी जाँच्न स्याबास भाइ बहिनीहरू अनि ढक तराजु केलाई सामान बोक्न कि सामान जोख्न हो सामान जोख्नको लागि अनि कोदालो नि कोदालो के को लागि कुटो कोदालो हो भाइ बहिनीहरू खन्नको लागि अनि खर्पन अघि मैले काठमाडौँ उपत्यकामा बढी देखिन्छ भनेको थिएँ नि स्याबा सामान बोक्नको लागि भनेपछि हामीलाई एउटा चाहिँ धेर भयो हँसिया हँसिया त केहीमा पनि मिलेन तपाईँहरूले गरेको सही भयो अब भाइ बहिनीहरू हामी हाम्रो पाठतर्फ अगाडि जान्छौँ पेसा र व्यवसायमा प्रयोग हुने सामग्रीहरू सम्बन्धी धेरै छलफल गऱ्यौँ अब सरसर्ती पाठमा जान्छौँ हुन्छ ल हेर्नुहोस् पेसा र व्यवसायमा प्रयोग हुने सामग्रीहरू भनेको छ हेर्नुहोस् त कक्षा चारका शिक्षक र विद्यार्थी भ्रमणमा निस्किएका छन् उनीहरू बिचको कुराकानी र छलफलका केही अंश तल प्रस्तुत गरिएको छ भनेर पाठ्यपुस्तकमा दिएको छ है ल अब त्यसपछि हेरौँ त सरिताले भन्नुभयो खेतमा काम गरिरहेका मानिसतिर देखाउँदै त्यो खेतमा धेरै मानिसले काम गर्दै हुनुहुन्छ हगि गुरुआमा भन्नुभयो अनि गुरुआमाले के भन्नुहुन्छ हो नि एकजनाले खेतमा हलो जोस्दै हुनुहुन्छ दुईजना मानिस खेत खन्दै हुनुहुन्छ केहीले मलको भारी बोक्दै हुनुहुन्छ केही मानिस धान काट्दै हुनुहुन्छ उहाँहरूले फरक काम फरक फरक औजारले गर्दै हुनुहुन्छ उहाँहरू सबै किसान हुनुहुन्छ किन धान काट्न त कुटो कोदालोले हुन्छ हुँदैन अनि हलो अनि जोत्नको लागि कुटो कोदालोले हुन्छ हुँदैन हलो चाहियो हो त्यही भन्नुभयो गुरुआमाले है पेमाले भन्नुभयो गुरुआमा उहाँहरूले के कस्तो औजारहरू प्रयोग गर्नुभएको छ त
अब हेर्नुहोस् त गुरुआमाले के भन्नुभयो, हेर्नुहोस् त उहाँहरूमध्ये धान काट्नेले हँसियाको प्रयोग गर्नुभएको छ, खनजोत गर्नेले हलो कुटो कोदालो प्रयोग गर्नुभएको छ, मलको भारी बोक्न ढोको नाम्लो प्रयोग गर्नुभएको छ। यस्ता सामग्रीहरूले काम गर्न सजिलो हुन्छ। काम गरिसकेपछि सामग्रीहरूलाई सुरक्षित ठाउँमा राख्नुपर्छ। नयाँ कुरा आयो त, अघि हामीले सामग्रीहरू हेर्दै पनि कुरा गरेको थियौँ है। हो, गुरुआमाले पनि त्यही कुरा भन्नुभयो, सामग्रीहरू प्रयोग गरेपछि सफा गरेर सुरक्षित साथ राख्नुपर्छ। अनि बिमलाले भन्नुभयो, म मामा घर बिरगन्ज जाँदा टोकरीमा राखेर सामान बोकेको र काठमाडौँ जाँदा खर्पनमा सामान बोकेको देखेकी छु। तिनीहरू पनि व्यवसायमा प्रयोग हुने सामग्री हुन् नि गुरुआमा। गुरुआमाले के भन्नुभयो, तपाईँहरूले थाहा पाइसक्नु भएको छ, हो त, ती सबै पेसा वा व्यवसायमा प्रयोग हुने सामग्रीहरू हुन्। यिनीहरूलाई प्रयोग गरेपछि सुरक्षित तरिकाले राख्नु पनि पर्छ। कसरी? कुटो कोदालोलाई हँसियालाई सफा गरेर राख्नुपर्छ पखालेर। खुर्पालाई खुर्पेटोमा राख्नुपर्छ। अघि खुकुरीलाई दाब भने जस्तो खुर्पा राख्ने खुर्पेटो हुन्छ, अहिले हेर्नुपर्छ है। त्यस्तै फलामका सामानहरू खिया नलाग्ने गरी सफा गरी राख्नुपर्छ। पानीहरू पऱ्यो यताउति भयो भने खिया लाग्छ भनेको थिएँ नि अघि, होइन? हो, त्यस्तै गरेर खर्पन, टोकरी, डोको, हलो, जुवा, पानी नपर्ने ओभानो ठाउँमा राख्नुपर्छ। भनेपछि हरेक पेसागत सामग्रीहरूलाई सुरक्षित साथ हामीले राख्नु पर्दो रहेछ। अनि तपाईँहरूलाई थाहा छ स्टेथोस्कोप पनि के हुन्छ, सानो ब्याग हुन्छ राख्ने, प्रेसर नाप्ने हुन्छ सँगै, होइन? यसलाई सानो ब्याग हुन्छ राख्ने, ब्यागभित्र राख्नुपर्छ। हरेक कुरालाई सुरक्षित साथ राख्यो भने पुनः प्रयोग गर्न पाइयो, हो कि होइन? ल हेर्नुहोस् त, यहाँनिर डोकोमा मल बोक्नु भएको छ, हेर्नु डोको नाम्लो प्रयोग गरेर, खर्पनमा तरकारी, अनि हेर्नुहोस् त यहाँ हलोले जोतेको, होइन? अनि यहाँ हेर्नुहोस् त यो अघिको कोदालो थियो, ठुलो लामो बिड भएको, यो कोदाली भन्छ होइन, खन्दै हुनुहुन्छ, कृषकहरूले प्रयोग गर्नुभएको छ। त्यस्तै गरेर हेर्नुहोस् त यहाँ धान काट्दै हुन्छ एकजना दिदीले हँसियाले स्याबास। त्यस्तै गरेर यी खुर्पालाई खुर्पेटोमा राखिएको छ, हेर्नुहोस् सुरक्षित भयो। अनि माथि झुन्ड्याएर राखेपछि के हुन्छ, बालबालिकाहरूले भेट्दैनन्, त्यसै चलाउँदैनन्। अनि हेर्नुहोस् त यहाँनिर काठमाडौँ उपत्यकामा यसरी खर्पनमा बोकेको तराईतिर यसरी टोकरीमा पनि तरकारीहरू बेच्ने गरिन्छ। फरक फरक सामग्रीहरू व्यापारीले प्रयोग गर्नुहुन्छ, यो खर्पन पनि व्यापारीले अनि यो टोकरी पनि व्यापारीले। त्यस कारणले सबैले आफ्नो आफ्नो प्रकारको औजारहरू प्रयोग गरेर काम गर्नुहुन्छ। धन्यवाद गुरुआमा। अब उहाँहरू के गर्नुभयो, अगाडि बढ्नुभयो त्यहाँबाट, होइन? उहाँहरू त अब के गर्दै हुन्छ, भ्रमणमा निस्केको। गुरुआमा, ऊ त्यो घरबाट के को आवाज आएको हो, त्यो गाडी बनाउने ठाउँ जस्तो छ भनेर कसले भन्नुभयो, सौरभीले भन्नुभयो। गुरुआमाले भन्नुभयो, होइन सौरभी, त्यो त फर्निचर कारखाना हो। फर्निचर कारखाना भनेको काठका विभिन्न फर्निचरहरू बनाउने घरलाई कारखाना भनिन्छ है, बनाउने कारखाना हो, फ्याक्ट्री भन्छौँ नि। लखनले भन्नुभयो, गुरुआमा त्यहाँ त धारिला औजारहरू हुन्छन्, होइन र? फर्निचर कारखानातिर अघि बढ्दै फर्निचर कारखानामा त कति त धारिला औजारहरू हुन्छन्, होइन त भनेर उहाँले सोध्नुभयो। एकदम ठिक भन्नुभयो लखन, सामानहरू देखाउँदै गुरुआमाले भन्नुभयो, त्यो लामा फलामको आरा हो। अघि छोटो माथि देखाएको थियो नि आरा है, अहिले म देखाउँछु, लामो लामो पनि हुन्छ। यो काठका मुढा चिर्न प्रयोग गरिन्छ, छिनो काठमा पुवाल पार्न प्रयोग गरिन्छ। छिनो भनेको यस्तो खालको हुन्छ, यो पनि धार हुन्छ अलिअलि, अनि यसलाई माथिबाट ठोक्दै ठोक्दै पुवाल पार्ने अथवा ताच्ने कामहरू गर्छ काठमा है भाइ बहिनीहरू। त्यस्तै गरेर काठमा किल्ला ठोक्न हथौडा प्रयोग गरिन्छ, यसरी किल्ला ठोक्नको लागि हो, हथौडा भनिन्छ यसलाई, अथवा मार्तोल पनि भनिन्छ, ह्याम्मर पनि भनिन्छ है। यस्ता औजार चलायो भने हामीलाई चोटपटक लाग्न सक्छ, होइन त गुरुआमा? कसले भन्नुभयो, रिनाले भन्नुभयो। अनि गुरुआमाले के भन्नुभयो, अहिले जान्छौँ, ल हेर्नुहोस् त, यो हो आरा। यस्तै आरा दुईपट्टिबाट दुईजनाले तानेर काट्न मिल्ने पनि हुन्छ, ठुल्ठुलो मुढा काट्नलाई है, यो चाहिँ एकजनाले चलाउन मिल्ने, एकातिर समाउने छ है। त्यस्तै गरेर हेर्नुहोस् त, यहाँनिर अघि छिनो भनेको थियो नि, यहाँनिर हेर्नुहोस् त, काठमा पाल पार्नको लागि प्रयोग गर्ने छिनो। अनि अब हेर्नुहोस् त, हथौडाले किला ठोकेको के भयो, हो हेर्नुहोस्, काम गर्दा सुरक्षित साथ गरिएन भने के हुन्छ, चोटपटक लाग्न सक्छ भाइ बहिनीहरू, एकदमै ध्यान दिनुपर्छ। त्यस कारणले साना बालकहरूले यस्तो हतियारहरू चलाइहाल्नु पनि हुँदैन, औजारहरू है। त्यस्तै
त्यस्तै गरेर गुरुआमाले भन्नुभयो, रिनाले ठिक भन्नुभयो, यस्ता औजारहरू धारिला हुन्छन्, यस्ता औजारहरू प्रयोग गर्दा होसियार रहनुपर्छ, बालबालिकाले यस्ता औजारहरू चलाउनु हुँदैन, यस्ता औजार बालबालिकाले भेट्ने ठाउँमा राख्नु पनि हुँदैन, यस्ता सामानहरू एकदमै सुरक्षित साथ राख्नुपर्छ। जस्तै खुकुरीलाई दाँतमा राखेर माथिपट्टि राख्ने, खुर्पेटोमा खुर्पा राख्ने, होइन अरू जमिनमा राख्ने, भारी जमिनमै राख्ने, तर केटाकेटीले नभेट्ने गरी। धन्यवाद गुरुआमा भनेर रिनाले भन्नुभयो अगाडि बढ्दै। गुरुआमा त्यहाँ के को भिड हो? नजिकैको भिडतिर देखाउँदै रत्नमानले सोध्नुभयो। अनि गुरुआमाले भन्नुभयो, उहाँहरू लाइनमा उभिएर आफ्नो पालो पर्खिनु भएको हो नि है। अनि त्यसपछि रत्नमानले, किन र, कोही झोला कोही चाहिँ भाँडो लिएर बस्नुभएको छ नि, किन लाइनमा बस्नुभएको होला, केलाई होला त? हेर्नुहोस् त, यहाँनिर उहाँहरू दैनिक प्रयोग गर्ने सामानहरू, तेल, चिनी, दाल, तरकारी आदि किन्न आउनुभएको, पसले तराजुमा दाल तरकारी जोक्दै हुनुहुन्छ, तेल लिटरले भर्दै हुनुहुन्छ, यी सबै नापतोल गर्ने सामग्रीहरू हुन्, यस्ता सामग्रीहरूको सही तरिकाले प्रयोग गर्नुपर्छ भनेर गुरुआमाले भन्नुभयो। ल हेर्नुहोस्, कहिलेकाहीँ पसलमा भिडभाड हुन्छ, कुर्नुपर्छ, तपाईँहरूले पनि कुर्नुभएको छ हो, किराना पसल भन्छौँ नि होइन, दाल तेल चिनीहरू के गर्नुहुन्छ उहाँहरूले? अघि हामीले नापतोल गर्ने भाँडा देखेको थियौँ, त्यस्तोमा नापेर दिनुहुन्छ। अनि तरल पदार्थ नि, तेलहरू हो, लिटरको भाँडामा, अहिले त धेरै जसो त प्याकेटमा पनि आउँछ, लिटर लिटरको बोतल आउँछ हो, अहिले धेरै नाप्न छोड्नुभयो, तैपनि कतिपय कुराहरू अहिले पनि लिटरको भाँडामा नापिन्छ भाइ बहिनीहरू। यी सामग्रीहरू सुरक्षित साथ राख्नुपर्छ प्रयोग गरेपछि, जस्तो तेलको चलाएको सामग्रीहरू होइन, चिनीमा राख्यो भने राम्रो होला त हुँदैन। सुरक्षित राख्ने भनेको तेलको भाँडो तेलकै सँगै राख्नु पर्यो होइन, सुरक्षित साथ केही माथि राख्नु पर्यो हो कि होइन, ढक तराजुहरू होइन, नापतोल गर्ने सामग्रीहरू पनि सुरक्षित राख्नु पर्यो, लड्यो भने फुट्ने बिग्रिने हुन्छ, फेरि नोक्सान हुन्छ आर्थिक हो कि होइन। हो त्यसै गरी भाइ बहिनीहरू हेर्नुहोस् त, यहाँनिर अहिले भर्खर भनेको यहाँनिर त चिनी जोक्दै गरे जस्तै देखियो है, नापतोल गर्ने भाँडा भयो। अनि त्यस्तै गरेर भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त, यहाँ पनि हो तरकारीहरू जोख्ने भाँडा, अनि यहाँनिर चाहिँ ओजनले आफै घुम्ने घडी छ, यहाँनिर बिजुलीबाट चल्ने होइन, अहिले त नयाँ नयाँ आइरहेछ नि त, त्यस्तै हेर्नुहोस् त, हो लिटरमा नाप्ने हो, यस्तो खालको तपाईँहरूले पनि देख्नुभएको छ कि कति ठाउँमा अहिले पनि प्रयोग हुन्छ। अझ हामी सानो हुँदा चाहिँ यस्तै धेरै प्रयोग हुन्थ्यो, भाँडा लिएर जाने अनि त्यसमा उहाँहरूले नापेर हालिदिने गर्नुहुन्थ्यो तेलहरू, अहिले चाहिँ लिटरको भाँडामा आउँछ, अहिले पनि मट्टी तेलहरू कतिपय त हामीले यसरी नै नापेर किन्छौँ, देख्नुभएको छ, स्याबास, इभन नापतोल गर्ने भाँडाहरू। निलाले भन्नुभयो, हामीलाई यति धेरै जानकारी गराउनु भएकोमा गुरुआमालाई धेरै धेरै धन्यवाद। गुरुआमाले भन्नुभयो, तपाईँहरूले पनि यति धेरै जिज्ञासा राख्नुभएकोमा धन्यवाद। कसैले हामीलाई होइन नजानेको कुराहरू सोद्धाखेरि बताइदिनु भयो, सिकाइदिनु भयो भने उहाँहरूलाई के गर्नु पर्यो, धन्यवाद दिनुपर्छ भाइ बहिनीहरू होइन, हामी थ्याङ्क यू पनि भन्छौँ नि, धन्यवाद भन्नुपर्छ। उहाँहरूले पनि भन्नुभयो, कति रमाइलो गरी उहाँहरूले सिक्नुभयो। हेर्नुहोस् त भाइ बहिनीहरू, अब भन्नु त धारिलो होइन चाहिँ सामग्रीहरू हुन्छ नि, सुरक्षित राख्ने उपायहरू के हुनसक्छन् त, ल भन्नुहोस् त, यस्ता खालका धारिला सामग्रीहरू छ नि, हाम्रो पाठमा पनि अभ्यासको रूपमा दिएको छ भाइ बहिनीहरू हो, यस्ता खालका धारिला सामग्रीहरू हामीले के गरेर सुरक्षित राख्न सक्छौँ भन्नु त, भन्नुहोस् त। ल मैले केही टिपेर ल्याएको छु भाइ बहिनीहरू, धारिला र काट्ने पेसागत सामानहरूबाट सुरक्षित रहने उपायहरू के हुन् त, हामी सुरक्षित हुनुपर्छ कि पर्दैन, पर्छ, ल म यहाँ बोर्डमा टाँस्छु अनि हामी छलफल गर्ने हस्। ल हेर्नुहोस्, ल भाइ बहिनीहरू हेर्नुहोस् त, ल धारिला र काट्ने पेसागत सामानहरूबाट सुरक्षित रहने उपायहरू, अघि पनि भनेको थिएँ नि खुकुरीलाई दाँतमा राखे जस्तै के गर्न सकिन्छ, मैले यहाँनिर पाँचवटा बुदाहरू टिपेर ल्याएको छु, तपाईँहरूले अरू बुदा थप्न सक्नुहुन्छ हस्। ल हेर्नुहोस् त, धारिला र काट्ने कतिपय सामग्रीहरूको खोलको प्रयोग गर्ने, जस्तै खुकुरीलाई दाँतमा राख्ने हो, खुर्पालाई खुर्पेटोमा राख्ने, यस्तो त्यस्तै गरेर बालबालिकाले नभेट्ने गरी अग्लो ठाउँमा राख्ने, चुलेसीहरू हुन्छ नि धारिलो होइन, घरमा पनि त प्रयोग गर्ने औजारहरू हुन्छन् नि, त्यस्तै गरेर काठको काम गर्ने कारखानाका कुरा भए अन्त भयो,
बालबालिका साना हुन्छन् उनीहरूलाई थाहा हुँदैन यो चलाउने हो कि होइन अनि उनीहरूले त्यसै चलाइदियो भने दुर्घटना हुन्छ त्यही भएर अग्लो ठाउँमा राख्ने एउटै प्रकृतिका सामग्रीहरू एकै स्थानमा राख्ने जस्तो यहाँ हुन्छ एउटा बक्सामा एकै प्रकृतिका जस्तो कि पेन्सिसहरू होइन अनि स्क्रुड्राइभरहरू एउटै भाँडोमा राख्दा भयो नि त त्यस्तै गरेर यहाँनिर काठको सामग्रीहरू काठको औजारहरू एकै ठाउँमा राखिएको छ त्यसरी एउटै प्रकृतिका उस्तै खाले सामग्रीहरू एकै ठाउँमा राख्ने यस्ता सामग्रीलाई घाम तथा चिसोबाट बचाउने धेरै घामले पनि बिग्रिन सक्दछ पेसागत सामग्रीहरू डोकोहरू यस्तो होइन अनि हलोहरू भयो घाममा पनि राख्नु भएन चिसोमा पनि राख्नु भएन ओबानो बनाएर सफा गरेर ओबानो ठाउँमा राख्ने त्यस्तै गरेर गरुङ्गो अर्थात् गरौँ सामग्रीहरू सुरक्षित साथ जमिनमा नै राख्ने हलो अब हलोहरूलाई अरूले भेटेर चलाउला भनेर माथि झुन्ड्यायो भने के हुन्छ हो त्यो त भारी हुन्छ झरेर दुर्घटना हुनसक्छ त्यस कारण हो त्यस्तो टाइप होइन हुन्छ नि प्रकारका चिज भारी सामग्रीहरू हलो जुवाहरू त्यसलाई चाहिँ जमिनमा नै सुरक्षित साथ राख्ने अरू पनि धेरै सामग्रीहरू हुन सक्छन् भाइ बहिनीहरू त्यसलाई कसरी चाहिँ सुरक्षित राख्ने यी पाँचवटा बुदा बाहेक अन्य बुदाहरू पनि तपाईँहरूले टिपेर राख्ने अथवा घरमा सोधेर अब थप्ने हुन्छ ल स्याबास त्यसै गरेर भाइ बहिनीहरू हाम्रो क्रियाकलाप दुईमा नि तपाईँका घरमा भएका पेसागत सामग्रीहरूको सूची बनाई त्यसको प्रयोग र सुरक्षित गर्ने तरिका तालिकामा देखाउनुहोस् भनेर भनेको छ जस्तै भनेर एउटा उदाहरण पनि दिएको छ त्यस्तै गरेर अरू के हुन सक्छन् हाम्रो उदाहरणमा के को दिएको छ भन्नुहोस् त डोको र नाम्लो सामानमा प्रयोग भारी बोक्न प्रयोग गरिन्छ अनि सुरक्षित राख्ने तरिका के भनेको छ नबिझ्ने गरी चाहिएको बेला भेटिने ठाउँमा राख्ने भनेको छ अरू दुई चारवटाको मैले लेखेर ल्याएको छु बाँकी तपाईँहरूले थप्नुपर्छ अब त ठुलो क्लासमा आइसक्नु भयो नि त हो स्याबास ल हेर्नुहोस् ल मैले लेखेको छु म बोर्डमा टाँस्छु अनि हामी छलफल गर्छौँ ल यता हेर्नुहोस् त ल हेर्नुहोस् त भाइ बहिनीहरू जस्तो केही पेसागत सामग्री त्यसको प्रयोग केलाई अनि सुरक्षित कसरी राख्ने भनेर यहाँ फेरि अलग अलग लेखेर ल्याएको छ यहाँनिर उदाहरण त डोको नाम्लोको दिएको छ मैले अरू चारवटाको थपेर ल्याएको छु अनि बाँकी तपाईँहरूले फेरि अझै थप्ने हाम्रो पाठमा छ नि कति सामग्रीहरूको नामहरू त्यही अनुसार है खुकुरी है खुकुरीको प्रयोग केलाई आउँछ दाउरा मासु इत्यादि काट्नको लागि प्रयोग गरिन्छ भने सुरक्षित कसरी राख्न सकिन्छ भन्दा दाबमा बालबालिकाले नभेट्ने गरी राख्ने खुकुरीको खोललाई दाब बनिन्छ त्यहाँभित्र राख्ने त्यो पनि अझ त्यो राख्दा पनि बालबालिकाले नभेट्ने गरी त्यस्तै चुलेसी घरमा प्रयोग गरिने औजार हो नि त होइन भान्सामा तरकारी काट्न प्रयोग गरिन्छ त्यसलाई अलि अग्लो ठाउँमा बालबालिकाले नभेट्ने गरी राख्ने याद गर्नुहोस् है प्रायः औजारहरू हात हतियारहरू हामीले बालबालिकाबाट चाहिँ धेरै नै सुरक्षित राख्नुपर्छ अर्को पेचकस अघि देखाएको थिएँ भनेको थिएँ नि पेचकिल्ला खोल्न लाउन प्रयोग गरिन्छ विभिन्न किसिमका पेचहरू कस्न तथा निकाल्न प्रयोग गरिन्छ पेचकस होइन यहाँनिर मैले तपाईँहरूलाई अघि पनि देखाएको थिएँ यो पेचकस है अनि कसरी राख्ने भन्दाखेरि यसलाई औजार राख्ने बाकसमा सुरक्षित साथ राख्ने अर्थात् टुल बक्समा सुरक्षित राख्ने त्यस्तै गरेर कुटो कोदालो खन्नको लागि प्रयोग गरिन्छ र त्यसलाई सुरक्षित ठाउँमा राख्ने सुरक्षित ठाउँमा अथवा ओभानो गरी राख्ने भाइ बहिनीहरू यस्तै गरेर अरू धेरै सामग्रीहरूको बारेमा तपाईँहरूले राख्न सक्नुहुन्छ यो अभ्यास पनि हामीले अलिकति छलफल गऱ्यौँ अब भाइ बहिनीहरू मलाई भन्नुहोस् त पेसागत सामग्रीहरू यसरी सुरक्षित राख्दा फाइदा छ कि छैन छ भने के फाइदा छ ल एकचोटि सोच्दै गर्नुहोस् मैले केही फाइदाहरू टिपेर ल्याएको छु पेसागत सामग्रीहरू सुरक्षित राख्दा हुने फाइदाहरू त्यसमा तपाईँहरूले अरू पनि जोड्न थप्न सक्नुहुन्छ है त ल एकचोटि हेरौँ है त ल हेर्नुहोस् त भाइ बहिनीहरू पेसागत सामग्रीहरू सुरक्षित राख्दा हुने फाइदाहरू है त मैले यहाँनिर यसमा पनि पाँचवटा बुदाहरू टिपेर ल्याएको छु किन पाँचवटा मात्रै थाहा छ यस्तो त धेरै हुन्छ तपाईँहरूले पनि खोजी गरेर लेख्नुपर्छ यसमा थप्ने है ल हेर्नुहोस् त पहिलो कुरा त दुर्घटना हुनबाट बचिन्छ सामग्रीहरू सुरक्षित राख्यो भने चुलेसीलाई केही काट्यो अनि त्यत्तिकै भुइँमा छोड्यो भने हामी स्वयं स्वयं यतातिर हेर्दैखेरि अगाडि बढ्यौँ भने के हुनसक्छ त हाम्रो खुट्टाहरू काट्न सक्छ साना घरमा बच्चा बच्ची छ भनेर त्यहाँनिर पनि उनीहरूले पनि अरूले काटेको देखेर काट्न थाल्यो भने के हुन्छ ठुलै दुर्घटना हुनसक्छ त्यस कारणले पहिलोको त दुर्घटनाबाट बचिन्छ पेसागत सामग्रीहरू सुरक्षित रहन्छन् त्यसलाई पनि त सुरक्षित त राख्नु पऱ्यो नि त होइन सुरक्षित भएन भने के हुन्छ
फेरि प्रयोग गर्न पाइँदैन, ती सामग्रीहरू सुरक्षित रहन्छन् र यसरी पेसागत सामग्रीहरू सुरक्षित रह्यो भने पुनः प्रयोग गर्न सकिन्छ फेरि, होइन? हामीलाई त एकचोटि चलाएपछि त त्यो होइन नि त। अब यही स्टेथोस्कोप भने नि मैले यसलाई जतन गरेर राखेन, कडा कुडो टेकियो भने फेरि प्रयोग गर्न पाइयो पाइएन, तर यसलाई सुरक्षित साथ राख्यो भने यसले त वर्षौँ वर्ष काम दिन्छ, दिन्छ दिँदैन हो, फेरि फेरि प्रयोग गर्न पाइन्छ। स्याबास पेसागत सामग्रीहरू सुरक्षित राखियो भने आवश्यकतामा तुरुन्त भेटिन्छ। यहाँ राखेको छु है भनेर सुरक्षित साथ राखेपछि त फेरि चाहियो, ए मेरो सामग्री यहाँ छ भनेर हामी तुरुन्तै झिक्रेर ल्याउन सक्छौँ, सुरक्षित पनि रह्यो नि त। त्यस्तै गरेर पेसागत सामग्रीहरू सुरक्षित रह्यो भने समय, श्रम र लागतलाई घटाउँछ। सुरक्षित रहेन, ला कहाँ छ, चाहियो अब घरमा बच्चालाई जोरायो त कसैलाई जोरायो, नाप्नु पऱ्यो, कहाँ राख्यो राख्यो, थर्मोमिटर थाहा छैन, त्यो खोज्नको लागि समय लाग्यो, मेहनत गर्नु पऱ्यो, दुई तिनजना खट्नु पऱ्यो, एक कहाँ छ खोजन भन्नु पऱ्यो, हो कि होइन, अनि भेटिएन, किन्नु पऱ्यो, लागत पनि लाग्यो, यी सबै कुरालाई के हुन्छ त पेसागत सामग्रीहरू सुरक्षित राख्यो भने यी सबै कुराहरूबाट हामी के हुन्छौँ उन्मुक्ति पाउँछौँ। हामीले चाहिएको समयमा होइन चाहिएको कुरा तुरुन्त भेट्न पनि सक्छौँ, हामीले त्यसलाई राम्ररी प्रयोग गर्न पनि सक्छौँ। भाइ बहिनीहरू धन्यवाद, भाइ बहिनीहरू, आज हामीहरूले है आज हामीले एकाइ एकको पाँचमा रहेको पेसा व्यवसायमा प्रयोग हुने सामग्रीहरूबारे धेरै छलफल गऱ्यौँ, हेऱ्यौँ पनि, अनि यसलाई सुरक्षित राख्नुपर्ने रहेछ, सुरक्षित राख्दा फाइदा हुँदो रहेछ, र सुरक्षित राख्ने हरेक पेसागत सामग्रीहरूको विभिन्न तरिका हुँदो रहेछ, एउटै हुँदो रहेनछ, यी बारेमा छलफल गऱ्यौँ। र भाइ बहिनीहरू घरमा पनि त्यस्ता सामग्रीहरू हुन्छन् सुरक्षित राख्नलाई, तपाईँहरूले पनि पक्कै सिक्नुभयो भन्ने मलाई लाग्छ। र अब पेसागत सामग्रीहरूको बारेमा पनि पेसाको बारेमा पनि बुझ्नु भएको छ। अब फेरि अर्को कक्षामा अर्को विषय लिएर हामी फेरि छलफल गर्ने नै छौँ। तबसम्मको लागि भाइ बहिनीहरू राम्ररी बस्नुहोस् है त, हस् त, नमस्कार।